स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले ट्रिग्नोमेट्रीसँग रिलेटेड क्वेशन्सहरु सल्भ गरिरहेका थियौं जुनमा तपाईहरुले प्रुभ गर्नुपर्ने थियो आइडेन्टिटीजको रुपमा। सो हामीहरुले आइडेन्टिटीजको कुराहरु त्यहाँ एप्लाई गरिरहेका थियौं। जस्तै हामीहरुले अब यसमा फेरि केही क्वेशन्सहरु गर्नेछौं हामी यहाँ डिस्कस। हामीले यो भन्दा पहिले पनि केही टाइप्सका क्वेशनहरु गर्यौं। सो आज भने हामी फेरि त्यो भन्दा अलिकति फरक टाइपको क्वेशनहरु गर्नेछौं। जस्तै अब यहाँ हेरौं, जस्तै हामीहरुलाई यहाँ भनेको छ प्रूफ द फलोइङ आइडेन्टिटीज भनेर भनेको छ हैन। सो अब यहाँ हेर्दा हामीहरुको यो क्वेशनमा हामीहरुलाई लेफ्ट साइडमा छ sin क्यूब थीटा प्लस cos क्यूब थीटा इज इक्वल्स टु sin थीटा प्लस cos थीटा देन 1 माइनस sin थीटा इन्टु cos थीटा, ठीक छ। सो हामीहरुको लेफ्ट ह्यान्ड साइडको लिन सक्छौं हामी। सो एलएचएस लिएर a क्यूब प्लस b क्यूब को फर्मुला खोल्न सक्छौं हैन त। सो यसो सोच्दा ए क्यूब प्लस बी क्यूब को फर्मुला खोलियो भने हामीहरुसँग यहाँ आउँछ sin थीटा प्लस cos थीटा पनि आउँछ र कहीं न कहीं मिल्दो जुल्दो हामीहरुको 1 माइनस sin थीटा इन्टु cos थीटा आउँछ र 1 को ठाउँमा हामीहरुको sin थीटा प्लस cos थीटा आउन सक्छ हैन। सो अब फर्स्ट अफ अल त हामीहरुको a क्यूब प्लस b क्यूब को फर्मुला के हुन्छ त्यो हेरौं। सो a क्यूब प्लस b क्यूब को फर्मुला हामी युज गर्छौं a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर वाला फर्मुला युज गर्छौं, ठीक छ। देन हामीहरुको अब यसमा a भनेको हामीहरुको sin थीटा हुने भयो र b भनेको cos थीटा। देन हामीहरुको sin थीटा प्लस cos थीटा यानी कि a प्लस b इन्टु a स्क्वायर माइनस ab प्लस b स्क्वायर। सो हामीहरुको a भनेको sin थीटा देन sin स्क्वायर थीटा माइनस ab भनेको sin थीटा इन्टु cos थीटा देन b स्क्वायर। सो b भनेको हामीहरुको cos थीटा। सो यो हुने भयो हामीहरुको sin स्क्वायर थीटा माइनस sin थीटा इन्टु cos थीटा ab प्लस b स्क्वायर। सो b भनेको हामीहरुको सँग छ cos स्क्वायर थीटा हुने भयो b स्क्वायर भनेको। देन अब हामीहरुको यहाँ हेर्दा राइट ह्यान्ड साइडमा हामीहरुलाई चाहिने sin थीटा प्लस cos थीटा हो एउटा, ठीक छ। यो टर्म त हामीहरुको आयो। देन अब हामीहरुलाई चाहिने भनेको माइनस sin थीटा इन्टु cos थीटा पनि चाहिन्छ तर sin स्क्वायर थीटा cos स्क्वायर थीटा चाहिदैन। सो हामीहरुको यहाँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हुन्छ। यति कुरा त थाहा छ हामीहरुलाई। सिम्पल फर्मुला, एउटा बेसिक फर्मुला हो हैन त। सो अब यसमा हामीहरुसँग छ sin थीटा प्लस cos थीटा देन sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 माइनस sin थीटा इन्टु cos थीटा। उफ, बल्ल आयो हैन हामीहरुको राइट ह्यान्ड साइड को। सो यो भयो हामीहरुको आरएचएस प्रुफ्ड। यसरी हामीले इजिली प्रुफ गर्न सक्छौं। र त्यसैगरी एउटा अर्को हेरौं हामीहरुको यस्तै टाइपको अर्को क्वेशन है। सो जस्तै हामीहरुसँग छ यहाँ क्वेशन, हामीहरुको क्वेशन छ जस्तै cos टु द पावर 6 यो हामीहरुको क्यूब मा थियो। सो cos टु द पावर 6 छ हामीहरुसँग छ cos टु द पावर 6 थीटा प्लस देन sin टु द पावर 6 थीटा इज इक्वल्स टु 1 माइनस 3 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा। सो अब हामीहरुको यसमा पनि हामीहरुले फर्मुला लगाउने सेम हो, गर्ने प्रोसेस सेम हो। जस्तै एलएचएस लिने। सो हामीहरुको यहाँ cos क्यूब को फर्मुला नि लगाउँछौं हामी। सो cos क्यूब थीटा को होल स्क्वायर प्लस sin क्यूब थीटा को होल स्क्वायर। देन यो हुने भयो हामीहरुको, फर्स्ट अफ अल हामीहरुलाई यहाँ छ एलएचएस भनेको cos टु द पावर 6 थीटा प्लस sin टु द पावर 6 थीटा। देन यो हुने भयो हामीहरुको cos क्यूब थीटा को होल स्क्वायर प्लस sin क्यूब थीटा को होल स्क्वायर, ठीक छ। देन फर्स्ट अफ अल हामी यहाँ फर्मुला लगाउँछौं a क्यूब, सरी हामीहरुको स्क्वायरलाई भित्र राखौं है, क्यूबलाई बाहिर राखौं। सो हामीहरुको स्क्वायरलाई भित्र राख्दा क्यूबलाई बाहिर राखौं। a क्यूब प्लस b क्यूब को फर्मुला लगाउँछौं हामी यहाँ। सो यो हुने भयो हामीहरुको a क्यूब प्लस b क्यूब। सो a क्यूब प्लस b क्यूब को फर्मुला हुने भयो हामीहरुको a प्लस b देन हामीहरुको अब यहाँ ए भनेको के कति छ त ए भनेको छ हामीहरुसँग cos स्क्वायर थीटा सो ए को ठाउँमा हामी राख्छौं cos स्क्वायर थीटा देन बी भनेको छ हामीहरुसँग sin स्क्वायर थीटा इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर यानी कि हामीहरुको ए भनेको cos स्क्वायर थीटा छ सो ए स्क्वायर भनेको कति हुने भयो त स्क्वायर को पनि स्क्वायर सो cos स्क्वायर थीटा को पनि स्क्वायर ए स्क्वायर माइनस एबी यानी कि एबी गर्दा यो हुने भयो हामीहरुको ए भनेको cos स्क्वायर थीटा बी भनेको sin स्क्वायर थीटा देन प्लस बी स्क्वायर भनेको हामीहरुको sin स्क्वायर थीटा को पनि होल स्क्वायर सो हामीहरुको यहाँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको कति हुने भयो त यो भनेको त हामीहरुको 1 हुने भयो देन हामीहरुको यहाँ हुने भयो cos टु द पावर 4 थीटा माइनस देन cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा प्लस sin टु द पावर 4 थीटा ठीक छ देन हामीहरुको यहाँ फेरि यो हुने भयो जस्तै हामीहरुको यहाँ मैले cos स्क्वायर थीटा को स्क्वायर प्लस sin स्क्वायर थीटा को स्क्वायर माइनस हामीहरुसँग छ यहाँ माइनस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा ठीक छ देन अब मैले यदि मेरो यहाँ मैले यस्तो लेखे ल मैले यसलाई लेखे sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा को होल स्क्वायर यानी कि यो हुने भयो हामीहरुको sin टु द पावर 4 थीटा प्लस 2ab छ भने माइनस 2ab गर्दिम सो cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा ठीक छ ए भनेको हामीहरुको cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा देन माइनस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा त हामीहरुको छँदै छ इन्टु sin स्क्वायर थीटा छँदै छ हामीहरुको सो हामीहरुलाई चाहिने भनेको sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 सो 1 को स्क्वायर 1 देन माइनस 2 cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा माइनस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा यो हुने भयो हामीहरुको 2 + 1 3 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा ठीक छ देन यो भनेको त हामीहरुको आरएचएस हो आरएचएस प्रुफ यसरी हामीले प्रुफ गर्न सक्छौं इजीली प्रुफ गर्न सक्छौं यसरी सो अब हामीहरुको यहाँ जस्तै यस्तै टाइपको एउटा अर्को क्वेशन हेर्ने हो त जस्तै हामीहरुको यहाँ छ sin टु द पावर 6 थीटा प्लस cos टु द पावर 6 थीटा थियो हैन सो यदि हामीहरुको sin टु द पावर 6 थीटा माइनस cos टु द पावर 6 थीटा भएपछि कति हुने भयो त u इज इक्वल्स टु 2 sin स्क्वायर थीटा माइनस 1 इन्टु cos स्क्वायर थीटा प्लस sin टु द पावर 4 थीटा प्रुफ गर भनेर भन्छ सो हामीहरुको यहाँ लिम हामी एलएचएस सो एलएचएस भनेको छ हामीहरुसँग sin टु द पावर 6 थीटा माइनस cos टु द पावर 6 थीटा ठीक छ देन यहाँ पनि हामी के गर्छौं त यहाँ पनि a क्यूब माइनस b क्यूब को फर्मुला लगाउँछौं सो हामीहरुको यहाँ हुने भयो a क्यूब - b क्यूब बनाउँदा यसलाई sin स्क्वायर थीटा को क्यूब - cos स्क्वायर थीटा को क्यूब ठीक छ देन यो हुने भयो हामीहरुको sin स्क्वायर थीटा a - b सरी b भनेको हामीहरुसँग छ यहाँ cos स्क्वायर थीटा then into a square plus ab plus b square so हामीहरुको a भनेको sin square theta को square भनेको हामीहरुको sin to the power 4 theta हुने भयो then plus ab sin square theta into cos square theta, then यो होने भाई मेरे को plus b square यानी कि cos to the power 4 theta होने भाई. So जैसे अब इसमें क्या करने वाला था जैसे हामीहरूले गर्ने प्रोसेस भनेको सेम हो, हामीले यो भन्दा पहिले जे गरेका थियौं नि हो त्यही नै गर्ने हो. तर अब के भने हामीहरूलाई यहाँ 2 sin square theta minus 1 चाहिएको छ. सो हामीहरूको यहाँ के छ त सबै sin मा मात्र छ, cos मा कुनै पनि छैन. सो यो cos लाई पनि sin मा चेन्ज गर्दियौ. सो हामीहरूको cos लाई sin मा कसरी चेन्ज गर्न सक्छौ त हामीहरूको यहाँ cos square theta लाई हामीहरूले sin मा चेन्ज गर्नु छ. सो यो हुने भयो हामीहरूको cos square theta भनेको त 1 minus sin square theta हो नि हैन. sin square theta plus cos square theta is equals to 1. so cos square theta भनेको 1 minus sin square theta. then त्यसै गरी हामीहरुको यहाँ हेरौं. so यसलाई बनाउँछु म sin square theta को whole square plus cos square theta को पनि whole square plus 2ab sin square theta cos square theta then minus 2 sin square theta cos square theta then plus हामीहरुको sin square theta cos square theta त छदै छ. सो अब मैले यहाँ नि र के गरे भने +2 -2 थप दिए. +2 -2 थप्दा के हुन्छ, +2 -2 त 0 भएर जान्छ. सो त्यो राख्नु र नराख्नुको मतलब हुँदैन. सो यहाँ नि र केही चेन्ज आएको छैन. सो अब यतिलाई हेरौं. यतिलाई हेर्दा त यो हामीहरुको a plus b को होल स्क्वायर को फर्मुला पो रहेछ त. सो अब त्यहाँ भन्दा पहिले यहाँ हेरौं है. सो अब हामीहरुको यहाँ नि रहने भयो sin square theta minus 1 minus minus into minus plus sin square theta. सो अब यहाँ नि हामीहरुको a plus b को होल स्क्वायर हो भने sin square theta भनेको हामीहरुको a plus cos square theta भनेको b को होल स्क्वायर minus 2 sin square theta cos square theta. यहाँ नि हामी यसलाई -2 sin square theta cos square theta plus 1 sin square theta cos square theta के हुने भयो त यो हुने भयो हामीहरुको -sin square theta cos square theta हुने भयो. ठीक छ. देन हामीहरुको अब यहाँ हुने भयो हामीहरुको 2 sin square theta -1. कता कता मिले जस्तो लाग्यो त यहाँ मिलिरहेको छ. सो यहाँ यति पार्ट त हामीहरुको सल्भ भयो. सो अब हामीहरुको यहाँ नि sin square theta plus cos square theta भनेको 1. सो 1 को स्क्वायर 1 minus sin square theta cos square theta हामीहरुलाई यो हो त चाहिएको होइन. सो अब हामीहरुको यहाँ नि के गर्ने होला त. सो अब हामीहरुलाई cos square theta पनि चाहिएको छ, sin to the power 4 theta पनि चाहिएको छ. सो अब हामीहरुलाई यहाँ नि हामी यस्तो गर्न सक्छौ. कस्तो भने यो त हामीहरुको सल्भ भइसकेको कुरा हो. 2 sin square theta minus 1. सो 1 को ठाउँमा हामी रिप्लेस गर्न सक्छौ sin square theta plus cos square theta ले. ठीक छ. देन minus sin square theta. सो मलाई sin to the power 4 theta चाहिने छ अगाडि. सरी sin to the power 4 theta चाहिने छ. सो त्यसको मतलब म यहाँ नि cos square theta लाई sin बनाइदिन्छु फेरि यहाँ नि. सो cos square theta लाई sin बनाउँदा यो हुने भयो हामीहरुको 1 minus sin square theta. ठीक छ. देन 2 sin square theta minus 1. सो sin square theta plus cos square theta minus sin square theta मल्टिप्लाई गर्दिन्छु म. सो ब्रैकेट खोल्दा यो हुने भयो मेरो प्लस sin to the power 4 theta. ठीक छ. देन अब मेरो यहाँ नि त 2 sin square theta minus 1 into यहाँ नि त मेरो प्लस sin square theta minus sin square theta क्यान्सल आउट भयो. सो मलाई चाहिएको भनेको cos square theta plus sin to the power 4 theta नै होइन त. सो यही होइन त मलाई चाहिएको हो नि cos square theta plus sin to the power 4 theta. यो भनेको त हामीहरुको RHS हो. RHS proved. यसरी हामीले इजिली प्रूफ गर्न सक्छौ. सो त्यसै गरी हामीहरुको यहाँ अर्को एउटा क्वेशन हेरौं. जस्तै हामीहरुको यहाँ नि छ साइन टू द पावर 8 क्वेश्चन छ हामीहरुसँग साइन टू द पावर 8 साइन टू द पावर 8 थीटा माइनस कॉस टू द पावर 8 थीटा इज इक्वल्स टू साइन स्क्वायर थीटा माइनस कॉस स्क्वायर थीटा then into 1 minus 2 sine square theta then cos square theta. So अब हामीहरुको यहाँनिर LHS लियौं. So LHS भनेको हामीहरुसँग छ sin to the power 8 theta minus cos to the power 8 theta. ठीक छ. Then ये होने भाई हमें को साइन टू द पावर 4 थीटा को स्क्वायर माइनस कॉस 4 टू द पावर थीटा स्क्वायर. सो इसलिए हमें ए प्लस बी माइनस बी को फॉर्मुला खोल्न सक्छौं. सो ये होने भाई हमें को साइन टू द पावर 4 थीटा माइनस कॉस टू द पावर 4 थीटा देन साइन टू द पावर 4 थीटा माइनस सॉरी प्लस cos to the power 4 theta. ठीक छ. सो हामीहरुको यहाँनिर यसलाई फेरि हामी sin square theta को स्क्वायर माइनस cos square theta को स्क्वायर गराउन सक्छौं. देन हामीहरुको यहाँ हामीहरु गर्न सक्छौं sin square theta को स्क्वायर प्लस cos square theta को पनि स्क्वायर. ठीक छ. देन हामीहरु यहाँ इसको फर्मुला खोल्छौं a स्क्वायर प्लस b स्क्वायर को फर्मुला खोल्छौं. ठीक छ. देन यहाँ निर भने हामी a स्क्वायर माइनस b स्क्वायर को फर्मुला खोल्छौं. सो यो नि भयो हामीहरुको sin स्क्वायर थीटा माइनस cos स्क्वायर थीटा a माइनस b देन a प्लस b गर्दा यो नि भयो हामीहरुको sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको त 1 हुने भयो. सो अब यहाँनिर यसको फर्मुला खोल्दा यो हुने भयो हामीहरुको a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हुन्छ a प्लस b को होल स्क्वायर माइनस 2ab होइन त. सो हामीहरुको sin स्क्वायर थीटा a देन प्लस b भनेको cos स्क्वायर थीटा देन माइनस 2ab देन 2a भनेको sin स्क्वायर थीटा b भनेको cos स्क्वायर थीटा सिम्पल. देन हामीहरुको यहाँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भएको ठाउँमा हामी 1 राख्न सक्छौं. यो हुने भयो हामीहरुको 1 देन यहाँ पनि हुने भयो हामीहरुको 1 minus 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा. यो त कहाँ देखे जस्तो लाग्यो हैन त. सो sin स्क्वायर थीटा minus cos square theta then 1 minus 2 sin square theta cos square theta. यो त कहाँ देखिए जस्तो लाग्यो कहाँ देखिएको त यो त हामीहरुको राइट ह्यान्ड साइडमा देखिएको थियो. सो यो भनेको त हामीहरुको RHS हो. RHS प्रूफ यसरी हामीले इजिली प्रूफ गर्न सक्छौं. देन त्यसैगरी एउटा अर्को क्वेशन हेरौं. जस्तै हामीहरुको अब हामीहरुले sin to the power 6 theta minus cos to the power 6 theta हेर्यौं. सो sin कै हामीहरुले पावर मा 8 हुँदा पनि कस्तो हुन्छ त्यो पनि हेर्यौं. सो अब हामीहरु sec तिर जाम है. sec र tan